तपाईँको यो टोयलेटमा यहाँबाट फ्लसबाट पानी आएन भने यसमा पानी आएन भने यो यसको यहाँ यसरी यो पाइप हुन्छ यता तलपट्टि जोडेको हुन्छ अनि त्यसलाई चाहिँ यसरी यहाँबाट यो निकालेपछि यतातिर यसको यो यसरी वासर हुन्छ। यो वासरमा तपाईँको चाहिँ फोहोर जमेको हुन्छ। हेर्नुहोस् यसमा कति धेरै फोहोर जमेछ। त्यसपछि तपाईँले ब्रसले सफा गर्ने हेर्नु धेरै फोहोर जमेको हुन्छ। तपाईँलाई धेरै राम्रो यो वासरलाई हेर्नुहोस् अहिले कति सफा भयो। अघि कस्तो फोहोर थियो। तपाईँले यही कामको लागि मान्छे बोलाउनु भयो भने 200-250 रुपियाँ लगिदिन्छ। हेर्नुहोस् तपाईँलाई थाहा हुँदैन 500-600 पनि लाग्न सक्छ। यही काम हामी आफै पनि गर्न सक्छौँ घरमा। एउटा यो हेर्ने वासरलाई यहाँ यसरी मिलाएर हाल्ने है। अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यस्तो फोहोर पानी आउँछ। हेर्नुहोस् है, यस्तो पानी आएको छ। भनेपछि यो माथिको पाइपमा पानी आइरहेको छ। प्रब्लम पानी पाउँछ। त्यसपछि यहाँ हेर्नुपर्छ साथीहरू, हेर्नुहोस् एउटा हो यो मेन पानी आउने। यसलाई यसरी निकाल्ने। हेर्नुहोस् यस्तो फोहोर जमेको छ यो यस्तो छ। अनि त्यसपछि यसलाई सफा गर्ने। जमेको छ, फोहोर जमेको छ। त्यसपछि यसलाई पनि एकचोटि सफा गर्नुपर्छ। यहाँ हेर्नुहोस् फोहोर। अब यसरी सफा गर्नु। अब हेर्नुहोस् है,
3 महिनामा एकचोटि गर्दा राम्रो, वर्षमा अथवा 6 महिनामा गर्दा पनि राम्रो। अब यो सफा भएको छ। तपाईँको यो धेरै फोहोर भएको छ। तब तोडेर हेरौँ है। अब यो जोडेपछि यहाँ माथि हामीले यहाँ हेर्नुपर्छ। यहाँ आउनुहोस् त। त्यो जोडिसकेपछि यसरी यहाँले पानी आउनुपर्छ। अनि यसरी पानी आएको छ। यो पाइप कहिलेकाहीँ यो पाइपमा भित्र फोहोर जमेको हुन्छ। अहिले पानी आइराखेको छ। अब यसरी पानी आउँछ। अनि यसलाई चाहिँ यहाँ तल राखिदिनु जहिले पनि। त्यसपछि यो बन्द गरौँ। यसलाई फिट गर्नु पऱ्यो। फिट गर्ने बेला यहाँ ख्याल गर्नुपर्छ। पानी भरेपछि यो यसरी यहाँ पानी भरेपछि हो यो दुईवटा चाहिँ यसरी पानी भरेपछि चाहिँ यो माथि आउनुपर्छ। कहिलेकाहीँ यस्तो हुन्छ अनि यसले रोक्छ, यहीँ रोक्छ। त्यसले गर्दा यहाँबाट पानी लिक भइरहने, पानी आइरहने समस्या हुन्छ। त्यसले यो यहाँनिर ख्याल गर्नुपर्छ। यो नयाँ उसमा चाहिँ यसो गर्नु, पानी भरेपछि माथि आउँछ। यसलाई अन गरौँ है। अब हेर्नुहोस् यहाँ पानी आइरहेको छ। अब एकछिनमा भरिन्छ। कि पानीको लेभल एकछिनसम्म आउँछ। एकछिन पानी भरिँदैछ। तपाईले देख्नुहुन्छ अहिले पानीको लेभल माथिसम्म आइसकेको छ। बन्द गरेपछि अब यहाँ हेरौँ। अब यसमा पानी आएको छ। अब यसरी पानी गयो। अब यहाँ पानी नै पानी फेरि कन्टिन्यू आइरहेको छ, भरिरहेको छ पानी। अघि हाम्रो चाहिँ यसमा पानी आएको थिएन है, अहिले यसमा पानी आइरहेको छ। यसको मतलब यो भयो। अब थ्याङ्क यू।